भूमि बहुआयामिक महत्व बोकेको प्राकृतिक सम्पदा हो। भूमि हाम्रो अर्थतन्त्रको एउटा महत्वपूर्ण आधार स्तम्भ पनि हो। भूमिको सही र व्यावसायिक उपयोगद्वारा एकातिर मुलुकको आर्थिक विकासमा टेवा पुग्दछ भने अर्कोतिर भूमिलाई जीविकोपार्जनको माध्यम बनाउँदै आएका कृषक वर्गको जीवनस्तर माथि उठाउन मद्दत गर्दछ। तसर्थ चाँडो भन्दा चाँडो जमिन बाँझो राख्ने प्रविधिको अन्त्य गरी बाँझो रहेको जमिनमा आधुनिक प्रविधिबाट खेती गर्ने योग्य नीति राज्यले अघि सारेको छ, जसले मुलुक बाहिरबाट हुने खाद्यान्नको आयातलाई घटाउन र व्यापार घाटा कम गर्न सहयोग पुर्याउँछ। सम्मानीय सभामुख महोदय, नेपालको संविधानले आवासको हकलाई मौलिक हकको रूपमा अंगीकार गरी प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ। संविधानले परिकल्पना गरे अनुरूप भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न राज्यको दायित्व हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि राष्ट्रिय भूमि आयोग गठन भई क्रियाशील रहेको, यसै सन्दर्भमा भूमिहीन दलित सुकुम्बासीलाई भूमिमाथिको पहुँच स्थापित गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापनलाई तीनवटै तहका सरकारको साझा अधिकारको रूपमा सूचीकृत गरेर तिनै तहका सरकारबाट काम भइरहेको छ। सम्माननीय सभामुख महोदय, सहकारी सञ्चालकले सहकारीको मर्म र भावना एवं उद्देश्य विपरीत मनोमानी ढंगले रकम दुरुपयोग गर्दा बचतकर्ताले जम्मा गरेको रकम फिर्ता पाउन नसक्ने अवस्था सृजना भई सहकारी प्रति नकारात्मक भावना बढ्दै गएकोले सहकारीको समस्या दिनानुदिन विकराल बन्दै गएको छ। समस्याग्रस्त घोषणा भएका सहकारीहरूको सम्पत्ति र दायित्व व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन भई क्रियाशील रहेको छ। सहकारीको समस्या तत्काल सम्बोधन गर्न सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन कार्य प्रारम्भ भइरहेको छ। सम्माननीय सभामुख महोदय, आज म विनियोजन विधेयक माथिको छलफलमा माननीय ज्यूहरूले भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयसँग सम्बन्धित विषयमा जिज्ञासा र चासोहरूलाई सम्बोधन गर्न र मन्त्रालय वा अन्तर्गतका निकायहरूबाट भइरहेको काम कारबाहीका बारेमा जानकारी दिन चाहन्छु। सर्वप्रथम त म प्रश्नकर्ता माननीय सम्पूर्ण सदस्यहरूलाई समसामयिक विषयमा प्रश्न मार्फत जिज्ञासा राखिदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम माननीय बलराम भण्डारीज्यूले विभिन्न विषयमा उठाउनु भएका विषयहरूमा केही उत्तरहरू राख्न चाहन्छु। सरकारले जग्गा किनबेचमा रोक लगाएको छैन। भूमिको दिगो विकास र उपयुक्त व्यवस्थापनका लागि भू उपयोग नियमावली जारी भएको समेत छ। साथै संशोधनको तयारी भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। बजेट तथा कार्यक्रममा बजेट विनियोजन नभए तापनि नापी र मालपोत कार्यालयहरू एकीकृत गर्न आवश्यक पर्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइरहेको छ। साथै यी कार्यालयहरू एकीकरण हुँदा चालु खर्च कटौती समेत हुन जान्छ। बाउन्डरी वर्किङ ग्रुपले सीमा व्यवस्थापनका लागि नक्साङ्कनको कार्य सम्पन्न गरिसकेको र अन्य क्षेत्रमा व्यवस्थापनको लागि कूटनीतिक पहल समेत भइरहेको जानकारी गराउन चाहन्छु। भूमिहीन दलित सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणको लागि राष्ट्रिय भूमि आयोग गठन भई कार्य भइरहेको छ र राष्ट्रिय भूमि आयोगबाट हालसम्म 697 स्थानीय तहसँग कार्य सहमति पत्रमा हस्ताक्षर भई 2853 वटा जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ, जसमा 8,79,098 संख्यामा लगत प्रविष्ट गरिएको छ, जसमध्ये भूमिहीन दलित संख्या 71,149, भूमिहीन सुकुम्बासी संख्या 1,41,629, अव्यवस्थित बसोबासीको संख्या 6,86,320 रहेको छ।
सरकारी विभाग मार्फत कार्य योजना तयार गरी आफ्नो कार्य क्षेत्रभित्र पर्ने सहकारीहरूको अनुगमन र निरीक्षण गर्ने कार्य भइरहेको तथा सबै सहकारीहरूमा कोपोमिस कोअपरेटिभ एन्ड पोभर्टी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रणालीलाई आबद्ध गरी अनुगमन निरीक्षण समेत भइरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै हालसम्म 49 जिल्लामा गरीब घर परिवार पहिचान गरी 6,15,161 वटा गरीब परिचय पत्र वितरण कार्य सम्पन्न भइसकेको छ भने 15 वटा जिल्लामा गुनासो सुनवाईको कार्यक्रम भइरहेको जानकारी पनि गराउन चाहन्छु। त्यस्तै माननीय प्रेम सुवालजीले उठाउनुभएका विभिन्न विषयहरू रहेका छन् र उहाँले उठाउनुभएका विभिन्न विषयहरूको उत्तर राख्न चाहन्छु। समस्याग्रस्त सहकारीहरूको व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले कार्य अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। खराब सहकारीको विषयमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले आवश्यक खर्च गरिरहेको छ। हालसम्म 12 वटा समस्याग्रस्त सहकारी मध्ये 2 वटा सहकारीको समस्या समाधान पनि भइसकेको छ र अन्यको पनि समाधान हुँदै जाने क्रममा रहेको छ। त्यस्तै नेपालले आफ्नो सिमाना लिम्पियाधुरासम्म भएको भनी स्पष्ट पारिसकेको छ। उक्त क्षेत्रको सीमाका विषयमा बाउन्डरी वर्किङ ग्रुपबाट प्राविधिक सहयोग लिई नेपाल भारत दुवै देशका परराष्ट्र सचिव स्तरीय समिति मार्फत कार्य अगाडि बढाइने संयन्त्र रहेको जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा कूटनीतिक माध्यमबाट द्विपक्षीय संयन्त्र मार्फत कार्यहरू अगाडि बढाइरहेको छ र बढाइने पनि छ। भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न राष्ट्रिय भूमि आयोगबाट कार्य भइरहेको छ भने कमैया कमलरी लगायतका विषयको सम्बोधनका लागि कार्यविधि तयार गरी स्थानीय तह मार्फत कार्य अगाडि बढाइनेछ। यसमा सबै प्रदेश सरकारसँग पनि समन्वयनको कार्य बढाउने कार्यक्रम रहेको छ। प्रचलित कानूनको अधीनमा रही दुवै स्वामित्व अन्त्य गर्ने कार्य अगाडि बढाइएको जानकारी दिन चाहन्छु भने गुठी ऐनमा आवश्यक संशोधनको लागि सरोकारवालाहरूसँग छलफल अगाडि बढेको छ। हटबन्दी र वैज्ञानिक भूमि व्यवस्थापनका विषयहरूमा एकीकृत ऐन तर्जुमा गर्ने समिति गठन भई मस्यौदा तयार भएर कार्य अगाडि बढिरहेको जानकारी पनि म गराउन चाहन्छु।